Alright guys, so here's the plan. No resort cha, no hotel cha. Just 4 guys, 2 tents, 1 beach, and a whole lot of fish to fry. Welcome to North Padre Island. Good morning everyone. अहिले बिहानको 8 बजिरहेछ and then we're ready for 7 long hour drive. And today we're heading down to North Padre Island. त्यहाँ चाहिँ गएर हामी overlanding गर्ने छौं. Basically means tent मा बस्छौं. यो पनि खोल्छौं. यो tent पनि अनि अर्को दुईटा tent बनाएर tent मा बस्ने छौं. As you can see सबै गाडीमा सबै सामानहरु रेडी भइसक्यो अनि we'll be camping on the beach today. आजको यो यात्रा to North Padre Island. And here we have. Hi, this is Binzalipa. And पछाडी we have. And it's me, Samir. Samir. So अहिलेको लागि group of 3. तर अब एकैछिनमा we're gonna pick up मुकेश दाइ यहाँबाट 10-15 मिनेट पर. ओड्ने बोकेर हिँड्ने हैन के भन्नु न हाय हेलो सन्चै हो नि and we'll be going towards North Padre Island. Here we come. हाम्रो 7-hour long journey को first कति 2 घण्टा जस्तो हामीले अलरेडी कम्प्लिट गरिसक्यो and the first stop भनेको भोक लाग्यो ब्रो लास्ट अब भोक लागेपछि के गर्ने त खानु पर्दैन this is fuel for us अनि एकछिन पछि ग्यास स्टेसन गएर ग्यास स्टेसनको लागि त्यहाँ फ्युल हाल्छु गाडीको ल cheers so caffeine हाम्रो यो एशियन मार्केटको मिसन भनेको चाहिँ we're gonna get the best possible fish आज रातिको लागि अनि ब्रेकफास्ट फर भोलि बिहानको लागि ब्रेकफास्ट you know अनि यो भ्लग चाहिँ मैले यो सबै सामानहरु किनेर यति टाइममै आएर बेस्ट पोसिबल लोकेसन I know it's gonna be a vibe. Let's make it unforgettable. ठुलो यो पटाने बिस्कुट लानुपर्छ के अब त्यस्तो काम गर्नु यो हेर्नु ल कोल र यो त्यो डबल र यो चाहियो होला नि दाइ चिकन अनि एउटा होल चिकनको भन्दा यो के भन्नु आफूहरु त हाम्रो जीपीएस ले You are right. यसरी पनि हावा छेक्या छ त्यसको उता माथिको पा हामी चाहिँ फर्स्ट रुम हैन पोरी हुन नराउनु भएन
राख मजाले Marshmallow sandwich. एउटा सिलिन्डर सक्यो हामीले पकाएर अब द्याट मिन्स अर्को नयाँ सिलिन्डर सो यो ब्रान्ड न्यू थियो भर्खर हामीले यसको सिल तोड्यो अनि अब यो कसरी लक गर्ने के त्यस्तो होइन यसरी ट्विस्ट गर्यो अनि अल द वे लास्टसम्म लक इन गर्यो यत्तिकै छोडिदियो यसलाई यहाँ फेरि यहाँनिर होलमा पुरै यसरी पुस गर्ने अनि त्यसपछि जस्ट स्वाइप इट all the way down. रातिको 12:30 बजिरह होइन हजुर के पकाउँदै हुनुहुन्छ माछा इट इज वाट इट इज गाइज क्याम्पिङमा छौँ 1 बजोस् रातिको 2 बजोस् हामीलाई केहीको मतलब छैन भोक लागेको छ भने चाहिँ हामी पकाएर सियो खाने नै छौँ